Indigenous Voice. नेपाल सरकारले आदिवासी जनजातिको प्रथाजनित संस्थालाई मान्यता दिने गरी व्यवसाय र मानव अधिकार सम्बन्धी राष्ट्रिय कार्ययोजना सार्वजनिक गरेको छ। राजधानीमा आयोजित एक समारोहका बीच श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले सो कार्ययोजना सार्वजनिक गर्नुभएको हो। राष्ट्रिय कार्ययोजनामा आदिवासी जनजातिका माग सम्बोधन गर्ने गरी प्रारम्भिक वातावरणीय परीक्षण, वातावरणीय प्रभाव मूल्याङ्कन र सामाजिक प्रभाव मूल्याङ्कनमा प्रभावित क्षेत्रका आदिवासी जनजाति लगायत परम्परागत संस्थाका प्रतिनिधिलाई अर्थपूर्ण सहभागिता गराउने उल्लेख छ। सरकारी अभिलेखमा परम्परा प्रथाजनित संस्थालाई सम्बोधन गरिएको यो पहिलो पटक हो। कार्ययोजनामा स्वतन्त्र, पूर्व सुसूचित, सहमति, एफिक र परामर्श सम्बन्धी व्यवस्थालाई प्रभावकारी कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गरिएको छ। प्रथाजन्य विकास कार्यक्रमले आदिवासी जनजातिहरू अत्याधिक प्रभावित भएको र उनीहरू थाकथलोबाट विस्थापित गरेको गुनासो आइरहेकै पृष्ठभूमिमा यो कार्ययोजना आएको हो। नेपालमा जलविद्युत आयोजना, निकुञ्ज तथा आरक्षणहरूबाट आदिवासी जनजाति पीडित भएका छन्। यसैगरी महिला विरुद्ध हुने सबै प्रकारका विभेद उन्मूलन गर्ने महासन्धि सिडको प्रावधान अनुसार सिड कमिटीले आदिवासी महिलाको अधिकारका सम्बन्धमा नेपाल सरकारलाई दिएको सुझाव कार्यान्वयन गर्ने कार्ययोजनामा उल्लेख छ। कार्यक्रमको उद्घाटन सत्रमा मानव अधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले विकास निर्माण सञ्चालनपूर्वक गरिने एआइए प्रभावकारी नभएको हुँदा समुदायको अधिकार सुरक्षित हुन नसकेको विचार राख्नु भएको थियो। यस्ता विकास आयोजनाबाट प्रभावित आदिवासी जनजाति र स्थानीयवासीको मानव अधिकारमा नकारात्मक प्रभाव परेको अवस्था देखिएको छ। यसकारण कार्ययोजनाले समेटेको वातावरण र आदिवासी जनजातिको अधिकारलाई छुट्टाछुट्टै प्राथमिकता दिनुपर्ने आएको राय थियो, जुन राय चाहिँ हामीले उस मन्त्रालयबाट आएको उसमा चाहिँ पठाएका पनि थियौँ। आयोगले दिएको 35 बुँदे राय कार्ययोजनाले आंशिक रूपमा समेटेको पाइयो, तथापि मुख्य विषय भने समावेश भएको देखिन्छ। जुन यहाँ अहिले पूर्ववक्ताहरूले पनि भन्नुभयो, आयोगसँग सबै ठाउँबाट चाहिँ सूचनाहरू सुझावहरू मागेको थियो। त्यस क्रममा चाहिँ राष्ट्रिय मानवाधिकार आयोगले पनि सूचना प्रेषित गरेको थियो। त्यसमध्ये सबै त समावेश भएन, तथापि राष्ट्रिय मानवाधिकार आयोगले पठाएको मुख्य विषयहरू चाहिँ त्यसमा समावेश भएका छन्। यो कुराहरू पनि मैले यहाँहरूसँग समस्या राख्न चाहे। मुख्य सवाल कार्ययोजनाको सफल कार्यान्वयन हो। यसका लागि सदैव आयोगको योगदान रहिरहने छ। मानव अधिकार सम्बन्धी 5औं राष्ट्रिय कार्ययोजना कार्यान्वयनका विषयमा देखिएको समन्वयको अभाव यो व्यवसाय र मानव अधिकार कार्ययोजनामा हुनु हुँदैन भन्ने हाम्रो राष्ट्रिय मानवाधिकार आयोगको धारणा रहेको छ। यसका लागि कार्ययोजनामा जिम्मेवारी तोकेका निकायको विस्तृत कार्यगत योजना तयार गर्नु पर्दछ। कार्ययोजना कार्यान्वयन अध्यादेश गर्न छुट्टै सचिवालयको आवश्यक पनि पर्ने हो कि यस सम्बन्धमा पूर्ववक्ताबाट पनि मन्त्रालयको सचिवबाट पनि केही कुरा आइसकेको अवस्था छ। यसपछि वक्ता रहनुभएका मन्त्री भण्डारीले देशको श्रम क्षेत्रलाई मानव अधिकार मैत्री बनाउन प्रयत्नशील रहेको बताउनुभयो। उहाँले सरकारका नीति तथा कानुनहरू अन्तर्राष्ट्रिय महासन्धि तथा संयुक्त राष्ट्र सङ्घ र मार्गदर्शन सिद्धान्त अनुसार घरेलु कानुन र नीति तथा निर्देशिका परिमार्जन गर्दै जाने बताउनुभयो। कार्ययोजनामा श्रमिकको अधिकार, उपभोक्ताको अधिकार, महिला तथा बालबालिकाको अधिकार, वैदेशिक रोजगारीमा रहेका कामदारको अधिकार, वातावरणीय तथा आदिवासी जनजातिको अधिकार, लैङ्गिक समानता तथा जातीय भेदभाव विरुद्धको अधिकार र अल्पसंख्यक समुदायको अधिकारसँग सम्बन्धित विषयका क्रियाकलापहरू समेत समावेश गरिएका छन्। कार्ययोजना तयारीका क्रममा सरकारवालासँग गरिएको कार्यशाला, गोष्ठी र छलफलमा प्राप्त भएका सुझावहरूलाई समेत समावेश गरी यो कार्ययोजना तयार गरिएको छ। यसका साथै नेपाल सरकारका विभिन्न मन्त्रालयहरू, नागरिक समाज, निजी क्षेत्र तथा अन्य निकायबाट प्राप्त राय, सल्लाह, सुझाव र परामर्शलाई समेत कार्ययोजना तयारीको क्रममा ध्यान दिइएको छ। कार्ययोजनाको प्रभावकारी कार्यान्वयनबाट सबै व्यावसायिक गतिविधिलाई व्यवस्थित र मानव अधिकार मैत्री बनाउन अभिप्रेरित गर्ने, सरकारलाई मानव अधिकारको सम्मान र संरक्षण गर्ने सन्दर्भमा आन्तरिक र बाह्य रूपमा सहयोग गर्ने, व्यवसायहरूले समाजप्रतिको जिम्मेवारी CSR कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी पूरा गर्दै समाजमा सुरक्षा र सम्मानको भावना जागृत गराउने, मानव अधिकारको संरक्षण र सम्मानप्रति जिम्मेवार व्यावसायिक क्रियाकलाप र वैदेशिक लगानी अभिवृद्धि,
रोजगारी सिर्जना, आय आर्जन, गुणस्तरीय वस्तु तथा सेवाको उत्पादन र उपभोगमा सहजता हुनुको साथै मानव जीवनस्तरमा समेत उल्लेख्य सुधार आउँछ भन्ने विश्वास गरिएको छ। व्यवसाय र मानव अधिकार सम्बन्धी राष्ट्रिय कार्ययोजनाको उद्देश्य मानव अधिकारको सम्मान, संरक्षण र उपयोगको अवस्थालाई व्यापक रूपमा बढाउँदै लिएर जान सरकारको अभियानलाई पूर्णता दिने हो। व्यावसायिक क्षेत्रले मानव अधिकारका विषयमा दैनिक रूपमा प्रत्येक व्यक्तिलाई कुनै न कुनै तवरले प्रभाव पार्ने हुँदा व्यावसायिक क्षेत्रको सहयोग, सद्भाव र सहकार्य बिना मानव अधिकारको संरक्षण र प्रवर्धन गर्न कठिन हुन्छ। व्यावसायिक क्षेत्रको सहयोग र सहकार्यबाट मानव अधिकारका विषयहरूलाई राष्ट्रिय सीमाभन्दा परसम्म पनि सम्बोधन गर्न सहज हुन्छ। मानव अधिकारको प्रचलित मूल्य र मान्यता, अन्तर्राष्ट्रिय सिद्धान्त, मानव अधिकारको विश्वव्यापी घोषणापत्र, अन्तर्राष्ट्रिय महासन्धि, अन्तर्राष्ट्रिय श्रम संगठनका मापदण्डका साथै व्यवसाय र मानव अधिकार सम्बन्धी मार्गदर्शक सिद्धान्त समेतले निर्दिष्ट गरेका विषय अनुकूल हुने गरी व्यावसायिक क्षेत्रले कार्य गरेको अवस्थामा अन्तर्राष्ट्रिय मञ्चमा राष्ट्रले गरेका मानव अधिकार सम्बन्धी प्रतिबद्धताको कार्यको विषयलाई गौरवका साथ प्रस्तुत गर्न पनि सकिन्छ। सरकारले व्यावसायिक क्षेत्र पनि प्रतिनिधित्व गर्ने हुँदा सरकारका प्रतिबद्धता पुरा गर्नु र गराउनु व्यावसायिक क्षेत्र पनि कर्तव्य बनाउँछ। व्यावसायिक क्षेत्रले पनि मानव अधिकारप्रतिको जिम्मेवारी पूरा गर्न प्रत्येक व्यवसाय, उद्यम तथा आपूर्ति प्रणालीमा मार्गदर्शक सिद्धान्त बमोजिम नीति, कार्यक्रम र प्रक्रियाको अवलम्बन गर्नु पनि पर्ने दायित्व हुन्छ। कार्यक्रममा नेपाल स्थित संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP का आवासीय प्रतिनिधि यासाने लावेले सम्बोधन गर्दै सीमान्त श्रमिक नागरिकको मानव अधिकारको संरक्षण एक चुनौतीपूर्ण भएको हुँदा नेपालले जारी गरेको कार्ययोजनाबाट मानव अधिकारको प्रत्याभूत हुने बताउनु भएको थियो। यसैगरी नेपाल स्थित जापानी दूतावासका प्रथम सचिव तोसियाकी इन्दोले पनि बोल्नु भएको थियो। कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मुकुन्द प्रसाद निरौला, नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष ज्योत्ना श्रेष्ठ, CIN का ध्रुव रिजाल लगायतले बोल्नु भएको थियो। कार्यक्रम उद्घाटन सत्रपछि आयोजित प्यानल छलफलमा मन्त्री परिषदको कार्यालयका सहसचिव राजेन्द्र थापा, गोल्छा अर्गनाइजेसनका प्रतिनिधि गीता राणा, संयुक्त ट्रेड युनियनका अध्यक्ष योगेन्द्र कुमार कुँवर, UNDP का प्रतिनिधि टेक टमटा, FNCCI का सल्लाहकार हर्षराम पाण्डे, मानवाधिकार आयोगका सहसचिव नवराज सापकोटा र श्रम मन्त्रालयका सहसचिव विष्णुराज ढकाल लगायत सहभागी हुनुभएको थियो। कार्यक्रममा सहभागीका तर्फबाट नेपाल आदिवासी जनजाति अपाङ्ग अध्यक्ष खड्ग सारू मगर, संविधान सभाका सदस्यहरू सुनिल बाबु पन्त, इन्द्रमाया गुरुङ, सञ्चारकर्मी कुमार यात्रु तामाङ लगायतले कार्ययोजनामा छुटेका विषयहरूमा प्रकाश पार्दै यसको प्रभावकारी कार्यान्वयनमा आशंका व्यक्त गर्दै जिज्ञासाहरू राख्नु भएको थियो। प्रक्रियाबाट हामीहरू समुदायकै आफ्नै सहभागिता छुटेको हुँदाखेरि थुप्रै ग्यापहरू देखिन्छ। त्यही भएर मैले अब थाहा छैन मलाई अपाङ्गता भएको समुदायहरूको सहभागिता थियो कि थिएन, तर शब्द व्याख्याहरू हेर्दाखेरि उहाँहरूको पनि थिएन जस्तो लाग्छ। जति ग्यापहरू देखिया छ त्यसमा हेर्दाखेरि मलाई पहिलो कुरा चाहिँ हाम्रो उद्घाटन सत्रमा केही एकदमै प्रोमिनेन्ट वक्ताहरूले सम्बोधन गर्दाखेरि महिला र सज्जन विरुद्ध मात्रै भन्नुभयो। अब त्यो पुरानो भइसक्यो, त्यो चाहिँ समावेशी हुँदैन। यहाँहरूले अरू समावेशी हुने खालका र हामी जस्ता समुदायहरू चाहिँ नछुट्ने खालका तरिकाले सम्बोधन गरिदिँदा राम्रो हुन्छ भनेर रिमाइन्ड गर्न खोजेँ। एकदमै लाइटली लिनु होला यसलाई। यहाँ हेर्दाखेरि तपाईँको अब यो श्रममा चाहिँ श्रम ऐनले पनि र जुन खालको ट्रेड युनियनहरूको नीतिहरू हेर्दाखेरि महिला र पुरुष मात्रै श्रमिक हुन्छन् भन्ने मान्यता स्थापित भएको पाइन्छ। हाम्रो संविधानले, कानुनले र अहिले नागरिकता दिने गरेको छ महिला पुरुष र अन्य भनेर। त्यसलाई श्रम ऐनले पनि सम्बोधन गर्नुपर्छ र यो ट्रेड युनियनहरूले पनि यो खालको आफ्नो पोलिसीहरूमा यो समुदाय पनि हुन्छन् र यो समुदायको व्यथाहरू छ, विभेदहरू छ जुन श्रम ऐनले र श्रम अभ्यासले समेट्न सकेको छैन भन्ने कुरालाई चाहिँ यहाँहरूले राम्रोसँग उठाइदिनु होला भन्ने मैले माग गरेको छु। महिला र बालबालिकाको अधिकार भन्ने आइसके पछाडि के हामी अपाङ्गता भएको व्यक्तिको त्यो भित्र शीर्षकमा नपरे तापनि हामीलाई त्यो भित्रको ओडमा मात्रै पर्दै पनि हुन्थ्यो भन्ने मलाई लागेको हो। र अर्को चाहिँ यो जस्तै वातावरण र आदिवासी जनजातिको अधिकारमा चाहिँ
हामीलाई त्योभित्र सबै आएका छन् के, तर हाम्रो त्यही छुटेको इन्टरसेक्सनालिटीको कुराहरूमै नै छुटेको हुँदाखेरि चाहिँ म आयोजक टिमलाई म र यो प्यानलिस्टमा बस्नुभएको मित्रहरूलाई चाहिँ मात्र यति मात्रै राख्न चाहन्छु। मुख्य गरी हामीले म 64 संविधान सभामा थियौँ होइन, त्यो भएको हिसाबले चाहिँ हामीले धेरै कुराहरू हामीले राख्न सकेका थियौँ। हामीले राखेको सुझावहरूलाई पनि त्यहाँ संहिता ग्रहण गरिएको थियो 72 को संविधानले होइन। त्यो भएको हिसाबले चाहिँ मौलिक हकको 42 धारामा पनि अपाङ्गताको कुराहरू आएका छन्। यहाँ अघि सुनिलजीले भन्नुभएको जस्तै हाम्रो अपाङ्गता भएको व्यक्तिहरू आएका छन्, तर हाम्रो सिआरपिडीको कुराहरू पनि त हाम्रो सन्धिमा थियो नि त होइन। सिआरपिडी त्यो पनि आएन नि त, युएन सिआरपिडीको यहाँनिर युएन ह्युमन राइटको कुराहरू आइरहँदाखेरि युएनडिपीबाट, तर हाम्रो यो शब्द नै नआउँदाखेरि एकदम मलाई पनि असाध्यै दुःख लागेको कुराहरू। र हामी अपाङ्गता भइसके पछाडि त्योभित्र पनि हामी इन्टरसेक्सनालिटी कुरा आदिवासी जनजाति अपाङ्ग समुदायहरू हुनुहुन्छ होइन, यहाँको पनि नआएको हुँदाखेरि यति मात्रै राख्न चाहेको। र अर्को चाहिँ त्यो ऐन चाहिँ दिएको रहेछ होइन, महिला र बालबालिकाभित्र चाहिँ एउटा उपचारको क्रममा चाहिँ 2074 को ऐन त आयो, यसमा सब पोइन्ट मात्रै एउटा ऐन मात्रै छ भनेर राखिदिनु भयो क्या हजुरहरूले। अनि त्यसमा चाहिँ अहिले आदिवासी जनजाति अपाङ्ग समुदायहरूको आफ्नो हक अधिकार नभएको हिसाबले चाहिँ हामीले ऐन संशोधनको लागि हामीले पनि सुझावहरू तयार गरिसकेका छौँ। सम्पूर्ण हाम्रो यो प्रदेशहरू 7वटै प्रदेश र हाम्रो आदिवासी जनजाति अपाङ्ग सङ्घले चाहिँ हामी गइरहेका छौँ। हामीले पनि छुट्टै हामी बुझाउँछौँ भन्ने चाहिँ हो होइन। त्यो भएको हिसाबले चाहिँ यसमा चाहिँ हामीलाई आदिवासी जनजाति अपाङ्गता भएको समुदायलाई चाहिँ नसमेटेको हुँदाखेरि यो ऐनले त्यो भएको दिन चाहन्छु। धन्यवाद हजुर। त्यहाँ चाहिँ सबभन्दा बढी चाहिँ मानवाधिकार उल्लङ्घन ग्रामीण क्षेत्रमा बसोबास गरेको र आदिवासी जनजाति समुदायमा छ। त्यो भित्रमा पनि अपाङ्गता भएका आदिवासी जनजाति समुदायमा बढी हक छ र बढी प्रभाव पारेको छ, जसले गर्दाखेरि चाहिँ 20 वर्षसम्म चाहिँ तपाईँको साङ्गवालले बानेर चाहिँ उसको अभिभावक चाहिँ एउटा तपाईँ ज्याला मजदुरीको लागि चाहिँ विस्थापित हुनु परेको छ भने उसको मानवाधिकार कहाँ छ, बिजनेस ह्युमन राइट्समा कहाँ छ? त्यो कुरालाई चाहिँ सम्बोधन गर्ने गरी कार्ययोजना आयो। त्यस कारणले कार्यान्वयनमै पनि तपाईँको भएकै कुराहरू पनि कार्यान्वयन हुन सकिरहेको छैन। अपाङ्गताको दृष्टिकोणमा उसलाई मानवको रूपमै चाहिँ स्वीकारेको छैन भने त्यो भित्र बसै नपुगेको अपाङ्गता भित्रमा पनि तपाईँ के छ, आदिवासी जनजाति समुदायको अपाङ्गता भएका व्यक्ति बढी छन्, उनीहरू बढी प्रभावित छन्। तिनीहरूको लागि सम्बोधन हुने खालको कार्ययोजना आएन। यसको लागि चाहिँ तपाईँहरूको चाहिँ आगामी दिनमा कार्यान्वयन कसरी गर्नुहुन्छ र चुनौती रहित छ भने तपाईँहरू कसरी जानुहुन्छ र नीति कार्यक्रममा कतै पनि तपाईँको नचिनेको नछुएको र पुग्न असहज र बिर्सन सहज हुने समुदाय चाहिँ अपाङ्गता भित्रमा पनि आदिवासी जनजाति समुदाय अपाङ्गता हुन्। उनीहरूको अर्थपूर्ण सहभागिता र उनीहरूको चाहिँ सामूहिक अधिकारको कुरा सुनिश्चित हुने गरी कार्ययोजना लगाई अन्य अब बाँकी आगामी दिनमा चाहिँ यो कुरालाई चाहिँ मध्यनजर गरेर संवेदनशील भएर चाहिँ सम्बन्धित निकाय चाहिँ अगाडि जाओस् भन्ने चाहिँ मेरो अनुरोध। पृष्ठ 25 मा 34 र 35 नम्बरको बुँदा चाहिँ सकारात्मक नै छ भनेर मलाई लाग्छ। खास गरिकन EIA र आई प्रभावकारी बनाउने, यसमा प्रशासित संस्थाहरूको सहभागिता गर्ने र फ्री प्रायर इन्फर्म कन्सेन्ट एफिक लागू गर्ने कुराहरू छ। अर्को चाहिँ यो आदिवासी महिलाहरूको सन्दर्भमा सिडा कमिटीले नेपाल सरकारलाई दिएको सुझावहरू कार्यान्वयन गर्ने, यो दुईटा बुँदा एकदम मैले सकारात्मक दिएको छु। अघि हाम्रो अरू वक्ताहरूले भने जस्तै यो कार्यान्वयनमा चाहिँ चुनौतीपूर्ण छ। किन चुनौतीपूर्ण छ भने यो सिडा कमिटीले दिएको सुझावहरू यहाँहरूले अध्ययन गरेर नै त्यो भन्नुभएको होला, सरकारले भनेको होला, तर त्यहाँ संविधान संशोधनदेखि विभिन्न सुझावहरू छन्, त्यो कहिले हुन्छ। र अर्को चाहिँ जस्तो एफिक लागू गर्नेदेखि लिएर यो EIA र आई को सन्दर्भमा हाइड्रो पावरले विस्थापित बनाएका आदिवासी जनजातिहरू, निकुञ्ज र वनले चाहिँ हडपेका भूमि भूभाग र भूक्षेत्रहरूको कुराहरू छ। यी सन्दर्भहरूमा कहिले गर्ने, कुनले कसले गर्ने भन्ने कुराहरू चाहिँ छैन। र त्यहाँ चाहिँ लेखिएको छ, निरन्तर लेखिएको छ। निरन्तर कहिले? अब यो न्याप बन्नको लागि 13 वर्ष लागेछ, अब कति वर्ष कुर्नुपर्ने हो? मेरो यो एउटा जिज्ञासा हो। इन्डोरमा कार्यरत जुन श्रम स्थलमा जहाँ कार्य गर्ने ठाउँ छ त्यहाँ गर्ने चाहिँ श्रमिकहरू हुन्, अफिसमा काम गर्ने चाहिँ श्रमिक हुन्, तर सेल्स एन्ड मार्केटिङमा काम गर्ने चाहिँ श्रमिक होइनन् कि जस्तो विरोधाभास चाहिँ कम्पनीहरूमा छ। र त्यसमा चाहिँ राज्यबाट पनि छ नि 50,000 को सङ्ख्यामा सेल्स एन्ड मार्केटिङ जुन उत्पादनदेखि उपभोक्तासम्म उत्पादन चाहिँ गर्ने
चाहिँ श्रमिक भए, तर त्यसलाई उपभोक्तासम्म पुर्याउने चाहिँ श्रमिक होइनन् कि भन्ने खालको एउटा विरोधाभासपूर्ण छ। र यो अहिले पनि केही सीमित 10% लगभग कम्पनीभन्दा बाहेक अरू कम्पनीहरूले चाहिँ यो ह्युमन राइट्सको कुरा त परै जाओस्, नियुक्ति पत्रसँग पनि दिने गरेको छैन। अब यसमा नियुक्ति पत्र नै नभएपछि त बिमाको कुराहरू भएन, तपाईँको चाहिँ कुनै सञ्चय कोषका कुराहरू भएन, पाउने कुराहरू केही पनि पाइराखिएको छैन। र नेपाल सरकारले चाहिँ नीति नियम बनाइँदै जान्छ। जस्तै सामाजिक सुरक्षा कोष एउटा श्रमिकहरूकै सरसल्लाहमा सामाजिक सुरक्षा कोषको कुरा भएको थियो। आज नेपाल सरकारको म श्रम मन्त्रालयको प्रतिनिधिज्यूहरूलाई, यहाँ सचिवज्यूहरू नि हुनुहुन्छ, सहसचिवज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहन्छु, कति % उद्योगहरू आज सामाजिक सुरक्षा कोषमा चाहिँ सूचीकृत भएका छन्? यहाँहरूसँग त केही डाटा होला, किनभने अधिकांश लगभग 90% कम्पनीहरू चाहिँ सेल्स एन्ड मार्केटिङमा काम गर्ने साथीहरू चाहिँ सामाजिक सुरक्षा कोषमा अहिलेसम्म सूचीकृत भएको अवस्था छैन। Indigenous Voice